मङ्सिर 4 गते जनताले सरकारलाई जवाफ दिनेछन्, गठबन्धनलाई जवाफ दिनेछन्। हाम्रो प्रतिपक्षी दलको नेताले भन्नुभयो 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा। मलाई त लागेको थियो यो पटक प्रतिपक्षी दलको नेताले त अब यहाँसम्म आउँदा त अलि विनम्रतापूर्वक मैले अलि नगर्ने काम त्यो विघटन दुधी पटक गरेर बेकार यो स्थायित्व र विकासलाई मैले अवरोध गरेछु, स्थायित्वलाई अलिकति अस्थिरतामा लगेछु भन्नु होला। त्यसपछि एउटा राम्रो वातावरण बन्ला भन्ने सोचेर आएको त उहाँ त अझै पनि फेरि उही अहंकार। तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। ओली निवासमा एमाले सचिवालय बैठक, समानुपातिक उम्मेद्वारको छलफल। समानुपातिक उम्मेद्वार छान्न एमाले सचिवालय बैठक बस्यो। कुर्ची तानतानमै बित्ने भयो कर्णाली सरकारको 5 वर्ष, फेल भयो समृद्ध कर्णालीको नारा। मङ्सिर 4 गते जनताले गठबन्धनलाई जवाब दिने ओलीको विश्वास, आफू सफल भएको दावी। एमाले सांसदले भने चोलेन्द्रलाई महाअभियोग लगाउन प्रमाण पुग्दैन, धेरै तितो नबोलाउ यो सरकार कसरी बन्यो भनेर त छत्ताछुल्ल भइसकेको छ। केपी शर्मा ओलीलाई यस्ता आरोप लगाएर संसदबाट विदा भए प्रचण्ड, संसद पूरा कार्यकालसम्म जोगाउन सफल भयौं, प्रचण्डको दावी। संसदको अन्तिम बैठकमा एकअर्कालाई चेतावनी, मङ्सिर 4 मा हेरौँला। बालेन्द्र शाह र हर्क साम्पाङ त झिल्को मात्रै हुन्, आउने चुनावमा हामी को बढारिन्छौँ भन्न सकिँदैन। बाबुराम भट्टराईको भनाई, के साँच्चीकै अब शीर्ष नेताहरू बढारिने हुन् त? मध्य प्रदेशमा गठबन्धनलाई सिट बाँडफाँडमा ठुलै सकस। ओलीलाई प्रचण्डको प्रश्न, प्रतिनिधि सभामाथि प्रहार गर्ने अधिकार तपाईँलाई कसले दियो? ओलीले अदालतलाई प्रभावित पारेको चोलेन्द्रको बयानबाट पुष्टि भइसकेको छ। गठबन्धनले देशलाई दुर्घटनाबाट बचाएको छ। परमादेशले गर्दा ओलीसँग संसदमा भेट भयो। प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सिफारिस समितिमा प्रतिवेदनमाथि छलफल। जलवायु वित्त सहज तरिकाले उपलब्ध गराउन विकसित मुलुकलाई दबाव। र मङ्सिर 4 गतेको चुनावले ओलीको दिमाग खुल्ने, पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। नागरिकता विधेयक प्रमाणीकरण नभई गणतन्त्र नै धरापमा पर्ने, उपेन्द्र यादवको चेतावनी। हामी कहाँ मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पुज्ने सरकार छ, प्रचण्डको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि समानुपातिकतर्फ उम्मेद्वार चयनको मापदण्ड तय गरेको छ। समाजवादीका महासचिव डा बेदुराम भुसालले प्रेस विज्ञप्ति जारी गर्दै उम्मेद्वार चयनको 6 वटा मापदण्ड तय गरेको जनाएका छन्। हाल समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य वा प्रदेशसभा सदस्य रहेकालाई लगातार दोहोऱ्याएर बन्द सूचीमा नसमेट्ने मापदण्ड तय गरिएको छ। गत स्थानीय तह निर्वाचनमा उम्मेद्वार भएका, विगतमा 2 पटक वा सोभन्दा बढी समानुपातिक सांसद र राष्ट्रिय सभाको सदस्य भएकालाई अहिलेको बन्द सूचीमा नराख्ने निर्णय समाजवादीले गरेको छ। विगतमा अवसर नपाएकालाई प्राथमिकता दिने मापदण्डमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले असोज 2 र 3 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने कार्यतालिका तोकेको छ। समानुपातिक बाट प्रतिनिधि सभातर्फ 110 र प्रदेश सभातर्फ 220 जना निर्वाचित हुने प्रावधान छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले मङ्सिर 4 को चुनावी परिणामले एमालेका अध्यक्ष केपी शर्मा ओलीको दिमाग खोल्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तिम बैठकलाई आज शनिबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले सर्वोच्च अदालतले 2 पटक असंवैधानिक भएको भने पनि एमाले अध्यक्ष ओलीलाई चेत नआएको बताएका छन्। अदालतले 2 पटक संसद विघटन हो भनेर भन्दा पनि दिमाग खुलेको देखिँदैन। दिमाग केले खुल्छ? आउने चुनावले खोल्ने हो। आउने
चुनावले हेरौँ न दिमाग कति खुल्ने रहेछ। हामीले जुन हिसाबले चलाउनु पर्ने थियो त्यसरी यो 5 वर्ष पार हुन सकेन। मलाई घेराउ गरियो, काम गर्न दिएन, कसले दिएन? सरकारले 4-4वटा नीति तथा कार्यक्रम पारित हुँदा पनि कसले अवरोध गर्यो? खनालले प्रश्न गर्दै भनेका छन्। उनले केपी शर्मा ओली नेतृत्वपछिको सरकार कसको हो भन्ने विषयमा आफू अनिलमा रहेको पनि बताएका छन्। पार्टीको सरकार थियो कि व्यक्तिको सरकार थियो त्यो अहिलेसम्म बुझेको छैन। त्यस समयमा बनेको सरकार खड्गप्रसाद ओलीको सरकार हो कि त्यस समयका पार्टीहरूको सरकार थियो? प्रचण्ड कमरेडलाई पक्कै पनि थाहा छ उहाँले एक पक्षको नेतृत्व गर्नु भएको थियो। त्यस समयमा नेकपा एमालेको तर्फबाट पार्टीलाई केही थाहा पत्तै भएन, सल्लाह पनि भएन, जानकारी पनि भएन। उनले भने मर्निङ सो द डे भनिन्छ, त्यसैले मलाई त्यसै दिन शङ्का लागेको थियो यो सरकार अब कसरी चल्ने हो भनेर, यो कति दिन वा कति महिना चल्ने हो भनेर। 41 महिना चल्यो र संविधानले दिएको आयु 5 वर्ष थियो। 41 महिना पुग्दा नपुग्दै सरकार ढलमल भयो, कसरी हल्लाएको होइन। उनले तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले नभई आफूले ढालेको पनि बताएका छन्। संसदभित्र सरकारका लागि प्रतिपक्ष हो, विपक्षी दलको संसदमा अप्ठ्यारो पार्ने गर्छ, तर त्यस समयमा प्रतिपक्षी दल कानमा तेल हालेर बसेको थियो, कसैले अवरोध र असहयोग गरेको होइन। ओलीले झुट बोलेको छलनाथ खनालले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको कार्यकाल पूरा अवधिसम्म जोगाउन सफल भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अघिल्लो सरकारका असंवैधानिक कार्यबाट संविधान र लोकतन्त्रको रक्षा गर्न संसद सफल भएको उल्लेख गरेका छन्। उनले भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष भए पनि अकाल मृत्यु भोग्नुपर्ने अवस्थाबाट जोगाएका छौँ। अकाल मृत्यु भोग्नुपर्ने अवस्थामा सदन पुगेको थियो, त्यो अवस्थाबाट सदन बचेको छ। जनता नागरिक समाजले सडक आन्दोलन गरेर अदालतले संसद जीवित गराएको छ। माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका अध्यक्ष प्रचण्डले 5 वर्ष प्रतिनिधि सभा जसरी चल्नुपर्ने थियो त्यसरी चल्न नसकेको बताएका छन्। यो 5 वर्ष जसरी व्यतीत हुनुपर्दथ्यो त्यो हुन सकेन। 2 पटक संविधान विघटन भयो, 7 महिना चलेन। उनले भने संविधान अनुसार स्थायी र समृद्धको यात्रा अगाडि बढ्ने अपेक्षा गरिएको थियो, तर दुर्भाग्य त्यस्तो भएन। 3 वर्ष नपुग्दै तत्कालीन सरकार अगाडि जान नसकेको उनले बताएका छन्। अध्यक्ष दाहालले अब भविष्यमा लोकतन्त्रको मान्यता अनुसार संसद सञ्चालन हुनुपर्ने धारणा राखेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने सबै राजनीतिक दलले लाग्नुपर्ने भन्दै जनताको फैसला सबैले स्वीकार गर्ने बताएका छन्। अध्यक्ष दाहालले आउने दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समृद्धका लागि मुद्दामा राष्ट्रिय सहमति आवश्यक रहेको पनि बताएका छन्। उनले संविधान अनुसार अर्को सरकार बन्ने सम्भावना भए पनि संविधानको भावना लोकतन्त्रको मान्यता विपरीत तत्कालीन सरकारले प्रतिनिधि सभा विघटन गरेको स्मरण गरेका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्न नसकेर प्रतिनिधि सभा विघटन गरेको आरोप पनि लगाएका छन्। हामीसँग बहुमत थियो, पार्टीभित्र छलफल चलिरहेको थियो, तर केले उत्प्रेरित गर्यो उहाँलाई त्यति बेलाको संसद विघटन गर्नका लागि उनले प्रश्न गर्दै भनेका छन्। अध्यक्ष दाहालले थपे, तर उहाँले पार्टीभित्र मतभेद अन्तर्विरोध हुन्छ, ती समाधान हल गर्ने आफ्नै मान्यता हुन्छ। त्यहाँको विरोधलाई सार्वभौम थलो प्रतिनिधि सभालाई प्रहार गर्ने अधिकार ओलीलाई कसले दियो? देशलाई ठूलो संवैधानिक सङ्कटबाट बचाउन, लोकतन्त्रको रक्षा गर्न र अघिल्लो सरकारले असंवैधानिक रूपमा चालेका कदमलाई सच्याउन अहिलेको गठबन्धन सरकार बनेको दाहालले दावी गरेका छन्। गठबन्धन सरकारले जनताको भावना अनुसार स्थानीय तहको निर्वाचन गरेको उल्लेख गर्दै अब संविधान अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्न वर्तमान सरकार लागिरहेको छ। अध्यक्ष दाहालले अछाम लगायत देशभर बाढी पहिरोले क्षति भएका प्रति दुःख व्यक्त गर्दै सरकारलाई तीव्र गतिमा राहत, पुनर्स्थापना र उद्धारका काममा लाग्न ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको यो बेला सत्ता पक्षबाट लतारिएर नचल्न निर्वाचन आयोगलाई सल्लाह दिएका छन्। आज शनिबार संसदमा बोल्दै उनले निर्वाचनलाई प्रभावित हुने गरी निर्वाचन आयोगलाई हस्तक्षेप गर्ने कुनै पनि खालको काम नगर्न सरकारलाई चेतावनी दिएका हुन्। निर्वाचन आयोगमाथि हस्तक्षेपकारी भूमिका खेल्ने र निर्वाचनलाई असभ्य ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्नु मनासिब हुँदैन भन्दै ओलीले आफूले त्यसपट्टि सरकारलाई सचेत गराउन चाहेको पटक पटक दोहोऱ्याएका छन्। उनले स्थानीय निर्वाचनमा सरकारले राज्य स्वरूपको चरम दुरुपयोग गरेर निर्वाचनलाई प्रभावित पार्ने काम गरेको पनि दावी गरेका छन्। नेता ओलीले मुलुक अब निर्वाचनमा जाँदैछ, निर्वाचनको सन्दर्भमा गएको स्थानीय निर्वाचनमा सत्तापक्षीय
भूमिका, सत्ताको दुरुपयोग, अनेक प्रकारका सत्ताको दुरुपयोग जस्ता कुराहरू नराम्ररी प्रकट भई प्रहरी प्रशासनको दुरुपयोग र अरू राज्य संयन्त्रको विभिन्न ढङ्गले दुरुपयोग गर्ने कामहरू भए। म सरकारले भन्न चाहन्छु, अहिले पनि सजग गराउन चाहन्छु। लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू, त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन्। उनले निर्वाचनमा जाने कामलाई सत्तारूढ गठबन्धनले प्रतिगमन भन्ने गरेकोमा आपत्ति जनाएका छन्। निर्वाचन कहिले पनि प्रतिगमन नहुने उनको तर्क छ। ओलीले प्रतिनिधि सभाको 5 वर्षे कार्यकाललाई सफल रहेको जिकिर गरेका छन्। उनले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नेपालको नक्सा जारी गर्ने आफू नेतृत्वको सरकारको कामप्रति सङ्केत गर्दै राष्ट्रियताको सन्दर्भमा यो संसदले गरेको काम इतिहासमा कहिले नमेटिने खालको भएको दावी गरेका छन्। ओलीले भने सरकारको बारेमा त मैले केही भन्नु पर्दैन। मङ्सिर 4 गते जनताले सरकारलाई जवाब दिनेछन्, गठबन्धनलाई जवाब दिनेछन्। अहिले म धेरै कुरा बोलिरहँदैन। अरू निकायहरू जसलाई जनताले त्यसरी जवाब दिन मिल्दैन, ती निकायहरू संसदको भूमिका नेकपा एमालेको विरुद्ध संसदीय मर्यादा आदिको वास्ते नगरेर, नियम कानुन र प्रचलनको वास्ते नगरेर, आफ्नै कामको पनि वास्ता नगरेर चल्ने कामहरू भएका छन्। यी सबै कामहरू वास्तवमा लोकतन्त्रलाई कमजोर पार्ने खालका, यस प्रणालीलाई कमजोर पार्ने खालका, संविधानको मर्म र भावनाको त्यसको वास्तविक मर्म नबुझेकाहरूले गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन असोज 1 गते राति 12 बजेदेखि अन्त्य गरेका हुन्। शनिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले संसद अधिवेशन गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाएका छन्। शनिबारको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गरेका थिए।